हेलो गाइज, वेलकम टू माई न्यू ब्लग। आज चाहिँ हामी घुम्न आएका छौँ लाइजर भ्यू पार्कमा। हेरेर हेर्न सक्नुहुन्छ, पुरा पुरा भरिएको छ। यतातिर सारा भरिएको छ। जताततै हेरे मान्छे छन्। अलि कति यता हेर्दा यता बच्चाहरू खेलाइरहेको, उता झुला झुलिरहेको छ। यता बच्चाहरू खेल्दैछन् सारा। यहाँतिर घुम्न आएका केटा मान्छेहरू गर्दैछन्। यहाँतिर पुरै मान्छे छन्। कस्तो अनुभव भइरहेछ हजुरलाई? बढिया भइरहेछ। हाम्रो भिन्जी यता घुम्न आउनु भएको छ, एकदम बढिया अनुभव भइरहेछ। मलाई एकदम इन्जोय भइरहेछ भन्नुहुन्छ। बच्चाहरू यता खेल्दैछन्। सबैलाई दर्शन नमस्कार। आइजाऊ ल। वेलकम टू माई न्यू च्यानल।